अहिले उदलाबाडीको बलात्कार तथा हत्याकाण्डको चौतर्फी विरोध भइरहेको छ। यस क्रममा उचित न्यायको माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले उत्तर बंगालका पुलिस आईजीलाई शुक्रबार पत्रचार पनि गरेको छ। शुक्रबार एक पत्रकार सम्मेलन डाकी यसबारे जानकारी गराउँदै कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले घटनामा संलग्न दोषीहरूलाई अविलम्ब पक्राउ गरी कडा दण्ड दिनुपर्ने माग गरेका छन्। विश्वकर्माको भएको छ, त्यसले हामी सम्पूर्ण क्षेत्रवासी नै स्तब्ध छौँ र यसलाई तपाईँको भर्त्सना गर्ने कुनै शब्द पनि हाम्रोमा रहेको छैन। एउटा भर्खर तपाईँको भर्खरको एउटा छोरी मान्छेमाथि जुन प्रकारको तपाईँको अन्याय भएको छ र परिवार आज तपाईँ एउटा सकमा छ, एउटा तपाईँको पीडित छन् होइन, र यत्रो दिन बितिसक्दाखेरि पनि पुलिस प्रशासनबाट तपाईँको ठोस कारवाही नहुनु र विशेष हत्याराहरू र दोषीहरू चाहिँ पक्राउ नहुनु त्यो एउटा अर्कै विषय नै रहेको छ र यसलाई नै ध्यानमा मध्यनजर राखिवरी हामी यस घटनाको भर्त्सना पनि गर्छौँ र हामी कडा शब्दमा निन्दा पनि गर्छौँ र सँगसँगै हामी चाहन्छौँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो यस घटनामाथि छानबिन गरेर दोषीहरूमाथि पक्राउ पनि गर्ने र सँगसँगै उनीहरूले सही सजाय पनि पाएको नै हुन्छ। किनभनेखेरि कोही बेला घटनामा दोषीहरू पछि बेल आउट भएर जाने पनि गर्छन्, किनभने एउटा पुरा परिवारै तपाईँको आज तपाईँको एउटा तपाईँको उसमा टुटको कगारमा छ भनौँ है, र त्यो सबलाई नै मध्यनजर राखेर नै हामीले आइजीले आज पत्रचार गरेको छौँ र सँगसँगै पत्रचार गरेर हामी यसलाई हेर्छौँ पनि कस्तो प्रकारको तपाईँको पुलिस प्रशासनले यसमा पदक्षेप लिन्छन् भनेर। अगर सही पदक्षेप लियो भने पछिको दिनमा सङ्गठनले यसलाई तपाईँको निरन्तरता दिनुको लागि चाहिँ हामी सङ्गठनले अब आवश्यक कार्यक्रम गर्नु चाहिँ हामी बाध्य बन्नेछौँ र विशेष म सबैलाई नै आह्वान गर्छु, विशेष यस्तो घटनाहरू जहाँ पनि घट्छन् भने जो नारी शक्तिमाथि आमा दिदी बहिनीमाथि जुनै प्रकारको यस्तो खालको मतलब घटनाहरू गर्छ अत्याचारहरू हुन्छन् भने हामीले एउटा मुखर भएर त्यो आवाज उठाउनुपर्छ, यसको विरुद्धमा हटाउनु, ताकि तपाईँको हत्याराहरू र जो दोषीहरू छन् त्यो उनीहरू स्कट फ्री तपाईँको त्यसै उनीहरू के अरे बाहिर नै चाहिँ हुँदैन, उनीहरू स्कट फ्री चाहिँ हुनुहुँदैन र एउटा प्रयास चाहिँ हामी सबैकोबाट गरौँ ताकि कमसेकम चाँडोभन्दा चाँडो पुलिस प्रशासनले दोषीहरूलाई पक्रिने काम गरोस् र सँगसँगै उनीहरूलाई सजाय पनि होस् र पीडित परिवारले न्याय पाउन सकोस्।